उब्रेको दिएको है शेष कोरी देखा ना कोई चे भीतर जे मामो पाक दे से मचन नानी ऐसे चिकन से खान वाला नहीं तो चल गया ये कितनी जानर ना हमें ना मालूम है ना नहीं ना ये भी तो कितने मामो दिन है नहीं कितने सभी तो ना नहीं ना कौन सी मिठाई आते हैं दूध दूध पैकेट आते हैं ना बहनी हेर न त अब अगाडि पो बस्छौ परन क्यामेरा छ त्यही हो यहाँ बस्नु बसन दिस क्यामेरा छ नमस्ते रोड ढाल्ले म छेलिरा गर्छ के रा गर्नु चुलो मान्छेको चार पटे क्यामेरा हुन्छ त्यही हो फोन चाहिँ नै हुन्छ नै न फोन फेमस युट्युबर हो फोन नै चलो भाई खाइदिउँ हेलो नमस्ते फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा अनि आजको मेरो फेरि मुकबाङ चाहिँ हाम्रो फ्यामिली सँग छ है बहिनीहरु छ यहाँ चाहिँ दुई जना है अनि इन्ट्रोडक्सन दिनु न हेलो म हुन्छ सेलिना मगर देखिराखै छ नि त साथीहरु दे है अनि आज चाहिँ हाम्रो मुकबाङमा चाहिँ के छ आजको उइसमा चाहिँ भन्दाखेरि मोमो र यो करी नुडल्स छ त्यसपछि अचार छ यो चाहिँ के को मोमो भन्दा चाहिँ यो चाहिँ मटन मोमो हो अनि बहिनीले चाहिँ खाँदैन मटन त्यही भएर बहिनीको चाहिँ चिकन मोमो छ हामी दुईजना चाहिँ हामी चाहिँ सर्प भोग्यौँ ल हामी स्टार्ट गर्छौँ है खाना अब चाहिँ तपाईँहरू पनि लास्टसम्म हेरेर साथ दिनु होला है अनि हेर्दै गर्नु होला आज त हाम्रो चाहिँ मुकबाङ ब्लग अघि थालिसकेछ भनि नसके कस्तो भएछ बहिनी आऊ यहाँ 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 के आऊ एङ्ग्री बर्ड पो भएछ आज हामीले मिठो भएछ कि मोमो चाहिँ है बटर मखान चाहिँ काजु चाहिँ हाल्नुपर्छ काजुको उहाँले यसमा खायो त खाँदै रहेछ के खाँदैछ अहिले मसला डल डल मसला हाला खाँच नहीं भर बेस खान सक मोमो को रास्ता भाव लिशा रहे मेरो पापा को खाना मत मगर सुन सी
पर्नु त्यहाँ काकामा त मनपर्छ भन्दैछ त्यहाँ मन दुखिरहेको छ हामीलाई सेल आन्टी मन पर्दैन राति भोक खाना पनि रेडी छ खाना खान्छ नि बाहिर प्रणीतको त्यहाँ छ र जुस चिसो भएर छिटो खाऊ भन्ने पर्सको चाहिएको क्यामरा डल्लै छु दाजु किन लाइभ हेर्नु हुँदैछ मिठो नभए मिठो भने मिठो भएको छ मिठो भएको त म तेल भनौँ त्यो जुसी टाइपको हुन्छ नि जुसी हुन्छ नि हाउनुभयो त्यस्तो मिठो होइन म अस्ति एकताल त्यस्तो भएर मोमो के एकदम मैले दुईवटा लिँदा होइन बेसी नुन हाल्नु थालेछ पकाउनु थालेँ आफ्नै गरेको गर्ने हो मेरो धेरै राम्रो छ आफ्नै गर्दैछ धेरै राम्रो छ भन्दै किन राम्रो होइन बेसी खायो बोलेन भनेर ल अहिले अप्रोटै मात्रै गर्ने हो नि त जुस बाख्रा आउँछ साथीभाइलाई यसो रोमान्टिक पनि बोल्नु पऱ्यो नि त रोमान्टिक बोल्न खानु पऱ्यो नि तिमी त खसेर र म त त्यो रोड रोड हिँडेर भएको हामी त उयो भयो नि त झर् पनि झऱ्यो तर पानी परिरहेको थियो प्लान गरेर हिँड्ने जस्तो झापा ब्याङ्क भइरहेको छ प्लानिङ गर्नु हुँदैन त्यो सुपारी जस्तो बनायो क्या बाई बाई